नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। प्रचण्डले भ्रष्ट सरकारको नेतृत्व गरेको ओलीको आरोप, लाज मानेर आफै राजीनामा गर्नुपर्ने तर्क, गिरोहसम्म संवाद गर्नेमाथि सरकारले सोधपुछ गर्न नसकेको भनाई। सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा अधिकांश कांग्रेस सांसदको जोड, सोमबार बस्ने संसदीय दलको बैठकले आवश्यक निर्णय गर्ने। कसैले माग्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने भौतिक पूर्वाधार मन्त्री ज्वालाको भनाई, राजीनामा माग्नुको कुनै तुक नभएको तर्क। दीर्घकालीन योजना बनाउन उद्योग मन्त्री रिजालको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन, सहज आपूर्तिको व्यवस्था मिलाउनु पर्ने भनाई। र स्वास्थ्य कर्मीहरूले गरे काठमाडौँमा प्रदर्शन, चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने माग, चिकित्सा शिक्षामा समस्या देखेका कारण आन्दोलन गर्न बाध्य भएको भनाई। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन नभएसम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ। आइतबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले सुन तस्करी प्रकरणमा न्यायिक छानबिन गठन गर्न नमान्ने सरकारको अडानले सरकार र सत्ताधारी नेतृत्वको संलग्नताको आशंकालाई थप पुष्टि गर्ने काम गरेको भन्दै माग पूरा नभएसम्म निरन्तर दबावका कार्यक्रम सञ्चालन गर्ने स्पष्ट अडान रहेको जनाएको हो। सत्ताकै संरक्षण रहेको प्रकरण भएको भन्दै यस्ता घटना बारम्बार दोहोरिरहेको अवस्थामा यसको गहिराईमा पुगेर छानबिन गर्न अनिवार्य भइसकेको एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले माथिल्लो तहको संलग्नता बिना ठूलो मात्रामा सुन तस्करी हुन नसक्ने र अहिले पनि तस्करी जारी रहेको भन्दै न्यायिक छानबिन बनाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले सुन तस्करीका विषयमा संसदमा आवाज उठाउँदा सत्तापक्षले रोक्न खोजेको तर सदन अवरुद्धको दोष एमालेमाथि थोपर्न खोजेको बताउनु भएको छ। धेरै पटक गिरोहसम्म निरन्तर संवाद गर्नेमाथि सरकारले सोधपुछसम्म गर्न नसकेको उहाँले बताउनु भएको हो। ओलीले भ्रष्ट सरकारको नेतृत्व प्रचण्डले गरेको भन्दै अप्ठ्यारो मानेर आफैले राजीनामा दिनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले गृहमन्त्रीले पनि राजीनामा नगरेर सदनको रोस्टममा बोल्न जानु अनौठो रहेको बताउनु भयो। उत्तिकै चिन्ता चासो सरकार हुनु पर्दैन, तसर्थ संसद अवरोध हामीले गरेको होइन। हामी सरकारको अयोग्यता, नालायकीपन अथवा लाचारीपन अथवा बदमाशी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि सरकार किन पहिले नै तर्सिन्छ, पहिले नै किन ढोका बन्द गर्छ सरकारले। ओलीले सुन तस्करीको हल्ला चलाएर सरकारमा जाने एमालेको कुनै मनसाय नरहेको बताउनुभयो। एमालेलाई सरकारमा जान कुनै रुचि नरहेको र देशको अर्थतन्त्र र जनताको दैनिकीमा चासो रहेको धारणा राख्नुभयो। नेपाली कांग्रेसका अधिकांश सांसदहरूले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा जोड दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको कांग्रेस संसदीय दलको बैठकमा धारणा राख्ने अधिकांश सांसदहरूले क्विन्टल सुन तस्करी प्रकरण सामान्य नभएको भन्दै निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा जोड दिएका हुन्। बैठकमा कांग्रेस सांसदहरू शेखर कोइराला, प्रदीप पौडेल लगायतका नेताहरू निष्पक्ष छानबिन समितिमा जोड दिएका थिए। आइतबारसम्म दलको बैठकमा 50 जना सांसदले धारणा राखेका थिए। सोमबार 11 बजे पुनः दलको बैठक बस्ने र आवश्यक निर्णय गरिने कांग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। बैठकमा सरकार परिवर्तनका विषयमा कुनै छलफल नभएको बताउनुभयो। बैठकमा धेरै विषयमा धारणा आएको भन्दै सबै विषयलाई समेटेर सोमबार उचित निर्णय लिने लेखकले जानकारी दिनुभयो।
भएको छ अनि आज पनि अब बोल्ने क्रम निरन्तर भएको हुनाले भोलि 11 बजे फेरि यसै ठाउँमा हामी बैठक बस्छौँ र साथीभाइहरूबाट जे पनि भावनाहरू विचारहरू अभिव्यक्त भएका छन् ती सबैलाई समेटेर हामी भोलि संसदीय दलको बैठकबाट के महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्छौँ र हाम्रो बैठक भोलि समापन हुन्छ। त्यस्तै बैठकपछि कांग्रेस सांसद एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन प्रकरणको छानबिनका विषयमा धारणा राखेको जानकारी दिनुभयो। उहाँले सत्तामा नरहेका कारण एमाले लगातार सदन अवरुद्ध गरेको जिकिर गर्नुभयो। उहाँले सदनबाटै सबै विषयको हल हुन सक्ने भएकाले सदन सुचारू गर्न गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो। त्यसै कांग्रेस सांसद प्रदीप पौडेलले सुन तस्करीका विषयमा कुनै संयन्त्र बनाउनुपर्छ भन्नेमा अधिकांशको जोड रहेको बताउनुभयो। अध्यागमन र सुरक्षा निकाय नमिलेसम्म क्विन्टल सुन भन्सारबाट बाहिरिन नसक्ने अवस्थामा छानबिनमा पनि उत्साह नदेखाएकाले राजनीतिक नेतृत्वप्रति पनि आशंका गर्नुपर्ने अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। त्यसै सांसद सुनिल शर्माले राज्यले उत्तर कोरियाको शैलीमा आफूलाई पक्राउ गर्ने काम गरेको बताउनु भएको छ। उहाँले सोमबार सदनमा बोल्न नपाए विद्रोह गर्ने जिकिर गर्नुभयो। हामीलाई महसुस भइरहेको छ, त्यसकारण चाहिँ उहाँहरूले यो सदन चल्न दिनुपर्छ। विषयवस्तु त्यही आउँछ, हामीले पनि सरकारमा बसेको हामीले पनि आफ्ना कुराहरू राख्छौँ, उहाँहरूले पनि राख्नुहुन्छ र त्यहाँबाट एउटा निष्कर्ष निकाल्ने। सुन तस्करीका विषयमा चाहिँ छानबिन समिति बन्नुपर्छ भन्ने नै धेरैबाट कुरा आएको जस्तो देखिन्छ। संसदीय समितिले गर्ने अथवा अर्को छुट्टै समिति बनाउने भन्ने बारेमा चाहिँ एकमत भएको जस्तो छैन। तर यसको छानबिन गर्ने एउटा कुनै संयन्त्र बनाउनुपर्छ भन्ने कुरामा चाहिँ संसदमा चाहिँ यो संसदीय दलमा चाहिँ धेरैजसो सदस्य साथीहरू सहमत भएको जस्तो देखिन्छ। यो आतंककारी सरकारले मलाई जसरी बिना पक्राउ पुर्जी एरेस्ट गर्यो र घण्टौँसम्म मैले झगडा गरिसकेपछि मात्र पुर्जी जुन इस्यु गरियो र त्यसमा थोनामा राख्ने पुर्जी भोलिपल्ट मात्रै दिइयो जुन आफैमा गैर कानुनी छ, र एउटा इस्युमा मलाई तेस्रोपल्ट पक्रियो जुन आफैमा गैर कानुनी छ। सचेतकज्यूले अस्ति लास्ट टाइम पनि बोल्न नदिएको कारणले त्यो दुर्घटना भयो र मलाई सचेतकज्यूले बोल्न दिनु भएन भोलि भने म त्यहाँभित्र पनि विद्रोह गर्छु भनेको छु। मैले संसद दलमा राखेको छु, मैले विद्रोह गर्न पाइँदैन भन्ने कुरा पनि आएको छ। तर मैले भनेको छु तपाईँहरूले मलाई कारबाही नगर्नु होला होइन। मैले आग्रह गर्नु पऱ्यो नि त मेरो नेताहरूलाई, होइन मेरो नेताहरूलाई मैले आग्रह गरेँ। मैले चाहिँ मलाई बोल्न दिएन, प्रतिबन्ध लगाइयो, मेरो मुख थुनियो भने मैले चाहिँ म बोल्छु, मेरा कुराहरू निर्वाध रूपमा राख्छु भनेर मैले भने। शर्माले वर्तमान सरकारलाई छिटो विदा गर्नुपर्ने धारणा राखेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले कसैले माग्दैमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। मन्त्री ज्वालाले सरकारले अहिले भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा निर्ममतापूर्वक काम गरेको भन्दै यस्तो बेलामा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुको कुनै तुक र अर्थ नहुने स्पष्ट पार्नु भएको हो। वर्तमान सत्ता गठबन्धन संसदको पूरा अवधिसम्म कायमै रहने उहाँले बताउनुभयो। उहाँले 1 क्विन्टल सुन तस्करीबारे सिआइबीले छानबिन गरिरहेको उल्लेख गर्दै अनुसन्धान जरैसम्म पुग्ने र दोषीहरूमाथि कारबाही हुने दावी गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सुन तस्करीसम्मको कुरा गर्दा सरकारले दोषी नछुट्ने र निर्दोष नफस्ने ढंगले अनुसन्धान गरिरहेको उहाँको भनाइ छ। त्यस्तै ललिता निवास प्रकरणमा माधव नेपाल निर्दोष रहेको मन्त्री ज्वालाको दावी छ। जनताले यो सरकारलाई समर्थन गरेका छन्, सरकारका कामलाई प्रशंसा गरेका छन्। जनताले चाहिँ सरकार भएको बल्ल अनुभूति गर्न थालेका छन् भने यति बेला चाहिँ राजीनामाको प्रसङ्ग आउनु यो बेमौसमको बाजा बजाउनु जस्तै हो। अनि छानबिन भइरहेको छ, छानबिन भइरहेको छ। सुन काण्डमा चाहिँ जो दोषी छन् जहाँसम्म पुग्नुपर्छ सरकारमा, जहाँसम्म त्यो अनुसन्धान पुग्नुपर्छ, छानबिन जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म पुग्ने गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसकारण चाहिँ यसमा हामी दोषीलाई बदमासी गर्दैलाई चाहिँ नछोड्ने गरी हाम्रो एकदम प्रष्ट छ। प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हामी पनि भन्छौँ कि दोषी छुट्ने छैन, छुट्नु हुँदैन, निर्दोष फस्ने छैन।
मन्त्री ज्वालाले निर्माण व्यवसायीहरूका आन्दोलनप्रति सरकारको ध्यानाकर्षण भएको र माग पूरा गर्नेतर्फ लागेको स्पष्ट पार्नुभयो। निर्माण व्यवसायीहरूको भुक्तानीको मागको विषय जायज भएको उहाँको भनाइ छ। क्याबिनेटको बैठकले यो विषयमा सम्माननीय प्रधानमन्त्री सिंह सरकारको ध्यानाकर्षण पनि गराएको छ र यी विषयलाई चाहिँ हामीले छिनोफानो गर्नुपर्छ, टुङ्गो लगाउनुपर्छ र जति यी विषयहरू लम्बिँदै गए अथवा जति आन्दोलन लम्बिँदै गयो त्यति चाहिँ विकास निर्माणका कामहरूमा असर पर्छ, नकारात्मक प्रभाव पर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो समग्र अर्थतन्त्रमा समेत यसको चाहिँ नकारात्मक असर पर्छ भनेर मैले भनिरहेको छु। अब उहाँहरूले उठाएको सबभन्दा अलि जेन्युन र मुख्य मुद्दा भनेको भुक्तानीकै हो। अब यसमा चाहिँ उहाँहरूको त्यो माग चाहिँ नाजायज होइन। उहाँले आफू मन्त्रालयमा आएपछि भौतिक पूर्वाधार र यातायात दुवै क्षेत्रमा राम्रो काम गरेको जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिकाले कपनको खोलामा डोजर चलाएपछि गगनका समर्थक बालेनको पक्षमा उभिएका छन्। वर्षौंदेखिको डुबानको समस्या समाधानका लागि महानगरको चासो बढ्दा गगनले केही नगरेको भन्दै स्थानीय उनको विरोधमा लागेका छन्। यसरी बालेन शाहको समर्थन बढ्दा राजनीतिक भविष्य उज्जवल भएको विश्लेषकको तर्क छ। बालेनले पार्टी बनाएर राजनीति गर्ने सम्भावना बढेको हुँदा यो माहौल उनका लागि खुसी ढुङ्गा साबित भएको विश्लेषकहरूको तर्क छ। अभिषेक सुनारको रिपोर्ट। कपनवासीले वर्षातको समयमा झेल्दै आएको बाढीको समस्या समाधानका लागि भन्दै काठमाडौँ महानगरको डोजर चलेपछि बालेनको चर्चा बढेको छ। पानी बग्ने खोला पुरिएकै कारण कपन डुबानमा परेको निष्कर्षका साथ महानगरले खोलाको बाटो पहिल्याउँदा सांसद गगन थापाको विरोध र बालेनको चर्चा भएको हो। क्षेत्र नम्बर 4 का सांसद गगन थापाले बाढीको समस्या हुँदा पनि स्थानीयसँग एकपटक भेट्न नचाहेको समयमा महानगरले समस्या समाधानमा पहल गर्नु राम्रो पक्ष भएको स्थानीयको भनाइ छ। महानगरको यो कदमले काठमाडौँका मेयर बालेनको बुढा नीलकण्ठमा समेत वाहवाही भएको छ। उहाँहरूले पनि गर्नुपर्ने कुरा हो, हेर्नुपर्ने कुरा हो। उहाँहरूको पनि आफ्नो के हो त भनेर जनप्रतिनिधिहरूलाई उहाँहरूले पनि स्थानीयहरूलाई भन्नु पर्यो, के गरेको तिमीहरूले यो हेर भन्नुपर्ने कुरा हो। त्यो चाहिँ आउनु भएन, खै आउनु भएको छैन। क्यार महानगरले गरेको काम एकदम राम्रो हो, किनभने सबैजनालाई यहाँको बासिन्दाहरूलाई धेरै पीडा थियो। जति पनि बाढी आउँछ ढलमा जाँदैन, यता प्रणाली अर्काको घरमा प्रणाली हुन्छ भने अब त्यो ढलमा चाहिँ जाँदैन। ढल सानो भयो। पहिला यो बाटोमा चाहिँ जम्मै खोला नै थियो, पछि यो 2060-61 सालमा पुरेको खोला हो यो। अनि यो कारणले गर्दाखेरि बाढी धेरै आउने, ढल सानो हुने, यो कारणले गर्दा यो डुबाउनु परेको हो। कुनै समय गगनको पक्षमा बोल्नेहरू एकाएक विपक्षी हुँदै बालेनको पक्षमा बोल्नु केहीले नकारात्मक लिए पनि धेरैले सकारात्मक रूपमा लिएका छन्। उनले पाएको यो चर्चा राजनीतिक माहौल निर्माणमा सहयोगी बनेको विश्लेषण समेत हुन थालेको छ। यही रफ्तारमा बालेन अघि बढ्ने हो भने अर्को चुनावमा रवि लामिछानेको पार्टीलाई समेत ठक्कर दिन सक्ने गरी बलियो पार्टी बनाउन सक्ने सम्भावना बालेनको छ। त्यसो त बालेनले पार्टी निर्माणको तयारी समेत गरिरहेको बुझिएको छ। अर्को चुनावमा पार्टी बनाएर लाग्ने सम्भावना देखिएको हुँदा त्यो समयका लागि उनको यो कामले इट्टा थप्ने विश्लेषकको बुझाइ छ। स्वतन्त्र भएकै कारण थालेका काममा अवरोध हुने, सरकारले असहयोग गर्ने लगायतको समस्या धेरै समय उनले झेल्न नसक्ने हुँदा यो कार्यकालभरिमा पार्टी बनाएर अघि बढ्नुको विकल्प नभएको विश्लेषकको भनाइ छ। आउने निर्वाचनमा चाहिँ पार्टी पनि दर्ता गर्नुहुन्छ, पार्टी खोल्नुहुन्छ भन्ने मलाई लाग्छ र पार्टी खोलिसकेपछि लगभग काठमाडौँ उपत्यकामा त उहाँले चाहिँ अत्यधिक मत पाउन सक्ने सम्भावना छ। काठमाडौँ बाहिर पनि उहाँ चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अझ उछिन्ने सम्भावना छ। त्यस्तो मैले देख्छु। अहिले बालेनजीको चाहिँ राजनीतिक भविष्य चाहिँ मैले उज्जवल देख्छु। बालेनको कार्यकाल झन्डै 4 वर्ष बाँकी रहेको हुँदा विश्लेषण गरिहाल्ने समय यो होइन। तर उनी यही रफ्तारमा अघि बढे अर्को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा राम्रो माहौल भन्ने विश्लेषण भइरहेको छ। देशमा पार्टीको विकल्प छैन। स्वतन्त्र भएकै कारण उनलाई काम गर्न अप्ठ्यारो भएको उनकै स्ट्याटसले बेला बेलामा स्पष्ट गर्छ। काममा कठिनाई, सङ्घीय सरकारप्रतिको उनको असन्तुष्टिले छिट्टै पार्टी बनाएर अघि बढ्ने सम्भावना भने प्रबल छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दीर्घकालीन व्यावसायिक योजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिनुभएको छ। लिमिटेडको वार्षिक उत्सवको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री रिजालले सेवाग्राहीलाई उच्चतम सन्तुष्टि दिनेतर्फ कम्पनी केन्द्रित हुनुपर्ने भएकाले दीर्घकालीन व्यावसायिक योजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिनुभएको हो। उहाँले खाद्यान्न लगायत अत्यावश्यकीय उपभोग्य वस्तुको सहज आपूर्तिका लागि बजार निर्माताको भूमिका निर्वाह गर्न सक्ने एक सक्षम व्यावसायिक संस्थाका रूपमा स्थापित हुनुपर्ने बताउनुभयो। मुलुकको खाद्य सुरक्षा र सम्प्रभुताका लागि यो कम्पनीको महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइ थियो। तोकिएको परिणाममा खाद्य वस्तु भण्डारण गर्ने र कम्पनीलाई दिगो रूपमा सक्षम बनाउन व्यावसायिक क्रियाकलाप विस्तार गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। हाल यस कम्पनीले अनलाइन पोर्टल मार्फत काठमाडौँ उपत्यकामा विभिन्न खाद्यान्न सामग्रीहरू होम डेलिभरी गर्ने व्यवस्था पनि गरेको छ। आगामी दिनमा यसलाई थप विस्तृत बनाई उपत्यका बाहिरका अन्य स्थानहरूमा पनि विस्तार गरी सेवा प्रवाह गर्ने र सर्वसाधारणलाई सुविधा उपलब्ध गराउने सम्बन्धमा कम्पनीको ध्यान जानेछ भन्ने विश्वास लिएको छु। सकारात्मक सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै कम्पनीका अध्यक्ष एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले पूर्वाधार जनशक्ति उपलब्ध हुँदा पनि अपेक्षित नतिजा देखिन नसकेको भन्दै गम्भीर हुन निर्देशन दिनुभयो। उहाँले यस वर्षका लागि आवश्यक धान चामल लगायत खाद्यान्न खरिदको प्रबन्ध मिलाउन निर्देशन समेत दिनुभयो। अहिले संसारभरि नै फुड सेक्युरिटी भनेको सबभन्दा एकदम इमर्जिङ इस्यु छ। संसारका G20 को नेताहरू भन्नुहोस् अथवा ठुलो मान्छेहरू ठुलो देशका, हामी जस्तो गरिब देशलाई बिर्सिन सक्छौँ। ठुलो देशमा पनि अहिले चाहिँ खाद्य सुरक्षा भनेको एकदमै बर्निङ इस्यु छ र त्यो खाद्य सुरक्षा कायम गर्ने नेपालको हकमा चाहिँ यो जिम्मेवारी सरकारी तवरबाट यहाँको जिम्मेवारी छ। कम्तीमा पनि यहाँको वार्षिक लक्ष्यको रूपमा तोकिएको खाद्यान्न खरिद गर्नुहोस् र कम्तीमा जुन मिनिमम लेभलको खाद्य सुरक्षा भण्डारण गर्नुपर्नेछ त्यो भण्डारण पनि यहाँले गर्नु होला। यो पनि म यहाँहरूलाई यहाँहरूको कम्पनीको अध्यक्षको हिसाबले यो निर्देश पनि गर्छु। त्यस्तै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले देशका हरेक क्षेत्रका जनतामाझ आफ्नो वस्तु तथा सेवाको पहुँच पुर्याउन कम्पनी प्रयत्नशील रहेको धारणा राख्नुभयो। सरकारले धमाधम भ्रष्टाचारका फाइल खोल्न सुरु गरेपछि सरकारका आयोगका बारेमा समेत विभिन्न अड्कलबाजी सुरु भएको छ। सरकारले सत्तारूढ दलकै शीर्ष नेताहरू संलग्न रहेका भ्रष्टाचारका फाइल खोलेपछि वर्तमान समीकरण टुट्न सक्ने विश्लेषण सुरु भएको छ। नयाँ समीकरण बनाउन प्रमुख प्रतिपक्षी दल उद्यत भएका बेला सत्तारूढ दलभित्र देखिएको मतभेदले सरकारको भविष्य समेत अन्यलमा पर्दै गएको छ। संसदमा कमजोर संख्या भएको पार्टीले सरकारको नेतृत्व गरेको कारण पनि वर्तमान सरकारका बारेमा विभिन्न अड्कलबाजी सुरु भएको हो। अमृता कालको रिपोर्ट। सरकारले सत्तारूढ दलकै शीर्ष नेताहरू समेत संलग्न रहेका भ्रष्टाचार, अनियमितता र अपराधका फाइल खोल्न थालेपछि नयाँ समीकरण बन्न सक्ने चर्चा सुरु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निकट बालकृष्ण खाँड पक्राउ गरेर सुशासनको अभियान सुरु गरेको सरकारले त्यसपछि ललिता निवास जग्गा प्रकरण र सुन तस्करीको फाइल खोलेको छ। तर भुटानी शरणार्थी प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु देउवाको नाम मुछिएपछि बालुवाटारमा खैला बैला भयो भने ललिता निवास जग्गा प्रकरणमा कांग्रेसका विजय कुमार गक्षदारमाथि पुनः अनुसन्धान सुरु भएपछि कांग्रेसका अन्य नेताहरू समेत तर्सित बनेका छन्। बिहिबार कांग्रेस सांसद सुनिल शर्मालाई पक्राउ गरेपछि कांग्रेसको विपक्षी खेमाले समेत सरकारको कामलाई लिएर टिप्पणी गर्यो। नक्कली प्रमाणपत्र प्रकरणमा पक्राउ गरेको भोलिपल्टै रिहा भएपछि कांग्रेस सांसद शर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आतंककारीको बिल्ला भिराउँदै वर्तमान सरकार ढालेर कांग्रेसले एमालेसँग मिलेर नयाँ समीकरण बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिए। अर्कोतर्फ आफ्नै राजनीतिक भविष्य दाउमा राख्दै पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र गोर्खामा आफ्नो सुरक्षित क्षेत्र छोडेर दाहाललाई निर्वाचन जिताउन सहयोग गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि सरकारसँग रुष्ट छन्। सरकारले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई संलग्न रहेको भनिएको बालुवाटार स्थित ललिता निवास जग्गाको फाइल खोलेर अनुसन्धान सुरु गरेपछि उनीहरू सरकारसँग चिडिएका हुन्। आफूमाथि अनुसन्धान सुरु हुने भएपछि पूर्व प्रधानमन्त्री भट्टराईले क्यान्टोनमेन्टको
फाइल समेत खोलेर देखाउन सरकारलाई चुनौती दिएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले वर्तमान सरकारमा समेत भ्रष्टहरू रहेको भन्दै निष्पक्ष छानबिन गर्न उच्च स्तरीय समितिको माग गर्दै आएका छन्। आफू सत्तामा हुँदाखेरि आफ्नो कुरा लुकाउने, विपक्षीलाई चाहिँ तर्साउन, त्यसलाई झुकाउनको निम्ति ती विषय चाहिँ उछालिदिने यस्तो प्रवृत्ति पनि छ। खास गरी अफ्रिका र हाम्रो एसियाका दक्षिण एसियाका कतिपय देशहरूमा पनि त्यस्तो हाम्रो चाहिँ हुन भएन। त्यसैले चाहिँ त्यो छानबिन गर्ने निकाय चाहिँ जुन तत्कालीन कार्यकारिणी हुन्छ त्योभन्दा माथिल्लो हैसियत राखेको, त्योभन्दा स्वतन्त्र हैसियत राखेको हुँदा चाहिँ राम्रो हुन्छ। अब कार्यकारिणी मातहतकै निकायले त जसको नेतृत्वमा छ त्यसले त छानबिन गर्ने हैसियत राख्दैन। यस्तै 17 वर्ष अघि भएको गौर हत्याकाण्डको फाइल खोलेपछि सत्तारूढ घटक जनता समाजवादी पार्टी पनि सरकारसँग बिछिएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव संलग्न रहेको भनिएको यो प्रकरणको अनुसन्धान सुरु गरेर दोषीलाई कारबाही गर्ने सरकारले प्रतिबद्धता गरेपछि जसपाले पत्रकार सम्मेलन नै गरेर सरकारमा रहने वा नरहने भन्नेमा सरकारकै व्यवहारले निर्धारण गर्ने भन्दै घुमाउरो पारामा सरकारले उक्त फाइल खोले सरकार छोड्ने सम्मको चेतावनी दिएको छ। ओएनएससीएचआरले गरिसकेको, राष्ट्र मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ। दोस्रो तपाईँको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ नभएका होइनौँ, तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा टोप बहादुर रायमाझी र ललिता निवास जग्गा प्रकरणमा विष्णु पौडेलको नाम मुछिएपछि एमाले सशंकित बनेको छ। सरकारले अन्य भ्रष्टाचारका फाइल समेत खोल्ने तयारी गरेपछि एमालेका शीर्ष नेताहरू संलग्न रहेको भनिएका 70 करोड यति ओम्नी गोकर्ण रिसोर्ट प्रकरण लगायतका फाइल खोल्ने सक्ने डरले एमालेले सरकार ढाल्न खोजेको विश्लेषण पनि भएको छ। एमालेले आफ्ना थप अरू नेताहरू भ्रष्टाचारको अभियोगमा नपरुन् भनेर सुन तस्करी प्रकरणको विषयलाई लिएर संसद अवरुद्ध पारेको टिप्पणी समेत भएको छ। यद्यपि सबै भ्रष्टाचारको फाइल खोलेर आफ्ना नेताहरूमाथि समेत अनुसन्धान गर्न चुनौती दिएको एमालेले कमजोर धरातलमा बनेको सरकार आफै ढल्ने भन्दै आफूहरू यो खेलमा नलाग्ने बताएको छ। यो सरकार चाहिँ कमजोर बनाउने, यो सरकार ढल्ने परिस्थितिको सिर्जना गर्ने, यो सरकारलाई दिन प्रतिदिन चाहिँ ओह्रालो यात्रामा चाहिँ नेतृत्व गर्ने काम त गठबन्धनले गरिराखेकै छ। सुरुमा यसले विश्वासको मत पाउँदाखेरि करिब 98-99% पाइरहेको थियो, अहिले 53% झरिरहेको छ। त्यो हामीले गर्दा अथवा अरूको कारणले त होइन नि। त्यसले गर्दाखेरि सरकार जुन बाटोमा हिँडिरहेको छ, सरकारले आफ्नो चाहिँ समाप्तिको खाडल आफै खन्दै गइरहेको। भोलि गठबन्धनले चाहिँ सरकार छोडेर, सत्ता छोडेर लो म त चलाउन सकिनँ भनेर हिँड्यो भने, अथवा उसले अहिले बाँकी रहेको 53% पनि गुमायो भने त्यतिखेर नेकपा एमाले के गर्ने भन्दाखेरि त्यो परिस्थितिमा नेकपा एमाले फेरि आफ्नो जिम्मेवार राजनीतिक दलको भूमिका अवश्य पनि निर्वाह गर्छ। अन्य दलका नेतालाई फसाउने र आफ्नालाई बचाउने खेलमा सरकार लागेकाले वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने धेरैको अनुमान छ। पहिलो पटक विश्वासको मत लिँदा करिब 98% विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले बजेट पास गर्ने बेला त्यो ग्राफ 53%मा झर्यो। अब सत्तारूढ गठबन्धनमा रहेका काङ्ग्रेस, एकीकृत समाजवादी वा जसपा मध्ये एकले समर्थन फिर्ता लिन साथ सरकार ढल्न सक्छ। त्यसैले सरकार ढले पनि भ्रष्टाचार विरोधी अभियानलाई नरोक्ने दाबी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठले यो अभियानलाई कसरी अघि बढाउँछन् त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि स्वास्थ्य कर्मीहरूले गरे काठमाडौँमा प्रदर्शन, चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने माग, चिकित्सा शिक्षामा समस्या देखिएका कारण आन्दोलन गर्न बाध्य भएको बनाए। बंगलादेशी नागरिकलाई नेपाल ल्याएर बन्धक बनाई रकम वसुल्ने गिरोह प्रहरी नियन्त्रणमा, पक्राउ परेका 2 नेपाली सहित 7 जनालाई प्रहरीले सार्वजनिक गरे। र पाकिस्तानको कामचलाउ प्रधानमन्त्रीमा सेनेटर अनवार उल हक काकर नियुक्त, काकरले 90 दिन चुनावी सरकारको नेतृत्व गरे। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने भन्दै स्वास्थ्य कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। वर्तमान चिकित्सा शिक्षा ऐन निरङ्कुश र स्वेच्छाचारी रहेकाले ऐन परिमार्जन गर्नुपर्ने भन्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिको अगुवाईमा स्वास्थ्य कर्मीले आइतबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले विश्वविद्यालय प्रतिष्ठान सिटिभिटी लगायतको स्वायत्ततामाथिको हस्तक्षेप बन्द गर्नुपर्ने, स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले चिकित्सा शिक्षा आयोग खारेज गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिका सहसंयोजक भुवन चन्द्र जोशीले चिकित्सा शिक्षा ऐनका प्राविधिक शिक्षा र चिकित्सा शिक्षामा समस्या देखिएका आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उहाँले चिकित्सा शिक्षा ऐनका कारण चिकित्सा शिक्षा पढाउने शिक्षालय बन्द हुन पुगेको र आयोगले हस्तक्षेप गर्दा सिटिभिटी मातहतका नर्सिङ कलेजहरू बन्द हुन पुगेको उल्लेख गर्नुभयो। यो हामी विशेष गरी यो देशमा प्राविधिक शिक्षा सञ्चालकहरू यो शिक्षा प्रदायक संस्थाहरूका तर्फबाट र सम्पूर्ण यो देशको जुन चाहिँ प्राविधिक सेक्टरको शिक्षा र मेडिकल शिक्षामा जुन खालको यो राष्ट्रिय चिकित्सा ऐन 2075 आइसकेपछि जुन खालको समस्याहरू देखिएको छ, त्यसका कारण हामीले हाम्रै देशमा चाहिँ प्राविधिक सेक्टरमा बिजनेस गर्न पाएका छौँ र त्यही खालमा यहाँको चाहिँ प्राविधिक शिक्षा पढ्छु भन्ने एउटा चाहिँ गरिब चाहिँ बच्चाले गरिबका छोरछोरीहरूले चाहिँ पढ्न सक्ने शिक्षामा जुन कुठाघात गरिएको छ, 75 को जुन ऐन आइसक्यो त्यसपछि बनेको चाहिँ चिकित्सा आयोगको बदनियतको कारणले गर्दाखेरि 138 वटा चाहिँ अपग्रेडिङमा रहेका संस्थाहरू बन्द गरिए। त्यसको विरुद्धको हाम्रो यो आन्दोलन हो। त्यसपछि ती अपग्रेडिङमा ऐनमै व्यवस्था भएपछि ती अपग्रेडिङ अहिलेसम्म 5 वर्षमा पनि अपग्रेडिङ हुन सकेनन्। त्यसको लगत्तै फेरि सिटिभिटी र आयोगको चाहिँ कार्यक्षेत्र फरक हुँदाहुँदै पनि सिटिभिटीको चाहिँ अधिकारमाथि हस्तक्षेप गरेर सिटिभिटीले पनि त्यो अधिकार हस्तक्षेप गर्दा कुनै कुरा नबोलिकन उसले आफ्नो अधिकारलाई चाहिँ स्थापित गर्न नसकेको कारणले गर्दाखेरि सिटिभिटीबाट सञ्चालन गरिएका 73 वटा नर्सिङ कलेजहरू बन्द भएका छन्। त्यसको विरुद्धको लागि गरिएको यो आन्दोलन हो। आयोगले समयमा नै समाधानको उपाय ननिकाले स्वास्थ्य कर्मीहरूको अभाव हुन सक्ने बताउनुभयो। भिजिट भिसामा बङ्गलादेशी नागरिकलाई नेपाल ल्याएर बन्धक बनाई रकम असुल्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बङ्गलादेशी नागरिकलाई बन्धक बनाएर रकम असुलेको आरोपमा 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा 2 नेपाली नागरिक इलाम घर भएकी रोशनी राई र सिन्धुपाल्चोक घर भएकी तारा नेपाली रहेकी छिन् भने 5 बङ्गलादेशी नागरिकमा अमीर हुसैन, मोहम्मद मोशिउर, सालिम मिया, जहाङ्गीर अलाम र तहमिना बेगम रहेका छन्। उनीहरूले बङ्गलादेशबाट विभिन्न प्रलोभनमा नेपाललाई बन्धक बनाएर परिवारसँग रकम मागेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो। आफूहरूसँग भएको रकम असुल गरेर परिवारसँग पनि फोन मार्फत रकम असुल गर्न खोजेपछि एक बङ्गाली नागरिकले उजुरी दर्ता गराएको र अनुसन्धान गर्दा गिरोहलाई पक्राउ गर्न सफल भएको बताउनुभयो। विदेश पठाउन प्रक्रियाका लागि केही रकम लाग्ने भन्दै सुरुमा बङ्गलादेशमै 50,000 देखि 10 लाख टाकासम्म लिएको खुलेको उहाँले जानकारी दिनुभयो। धेरै यो बङ्गलादेशी नागरिकलाई यहाँ ल्याएर अपहरण र शरीरबन्धक गरेर र पैसा लिने र यसमा केही नेपालीहरू पनि इन्भल्भ भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र विशेष त पोल्यान्ड जाने भन्ने चिज अहिले हाम्रोमा पनि अलि धेरै इन्डिया भएर अथवा यहीँबाट त्यो पोल्यान्ड जाने भन्ने चिज पनि हामीले यो वैदेशिक रोजगारमा धेरै सुनेका छौँ र यो धेरै हामीले यो इन्फर्मेसनहरू आएको अवस्था छ र हामीले यसमा प्रभावकारी रूपमा कारबाही पनि गरिरहेका छौँ। तपाईँले हेर्नुभयो भने पोल्यान्डमा लान्छु भनेर यो गरेको मान्छेहरूलाई हामीले प्रत्येक दिन जस्तो समातिरहेको छौँ। त्यसैले यो कुरामा अब विदेशी त्यो ट्रान्जिट भूमिको हिसाबले पनि भएको अवस्था चाहिँ यसबाट देखा पर्छ र विभिन्न सामाजिक सञ्जाल त्यो भिडियो कल गरेर उनीहरूलाई गरेको र हामीले प्रत्येकपल्ट हामी अलिकति सेन्सिटिभ हुनुपर्ने चाहिँ हामीले जुन भिडियोहरू प्राप्त गर्यौँ त्यसमा त्यहाँको परिवारहरू रुँदै गरेको अवस्थाहरू सहितको थियो र अब उनीहरूले प्रत्येकपल्ट डेडलाइन दिएको अवस्था थियो। पत्रकार सम्मेलनमा बङ्गलादेशी पीडित नागरिकहरूले आफूहरूलाई एजेन्टले पोल्यान्ड लगायतका देश पठाउनका लागि 5 लाख रुपैयाँ लिएर नेपाल पठाएको र नेपाल आएपछि बन्धक बनाएको गुनासो गरेका छन्।
नेपाल आएपछि आफूहरूसँग खर्चका लागि भएको पैसा मोबाइल पनि लिएको बताएका छन्। सुमन है, वो 2 एजेंट में हम लोगों का इधर पोलैंड भेजने के लिए पैसा पकड़ा, एक आदमी से 5-5 लाख। बाद में हमको नेपाल भेजा, बोला कि नेपाल से पोलैंड का वीसा करके हम लोगों को पोलैंड भेजेगा। बाद में हमको इधर के आके रूम में पकड़ के रखा। फिर हमारा पास जितना पैसा है, हम इधर $1300 लेके आया पर्सनल खर्चा के लिए, वो भी लेके गया। फिर हमारा पास थोड़ा बांग्ला टाका भी था, वो भी लेके गया। मेरे से घर पे से मंगाया $14,50,000 और मेरा साथी वो उसको मेरा साथ $1400 था। दोनों मिलके बांग्लादेशी का 14,000 टाका था, नेपाली 2200 टाका था। वो भी मेरा पास सिम मोबाइल था, वो भी सिम के लेके गया। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ परेकाहरूमाथि मुलुकी अपराध संहिताका साथै संगठित अपराध ऐन बमोजिमको कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी परिसर काठमाडौँ पठाएको जनाएको छ। पर्सा प्रहरीले लागू औषध सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी निवासी 40 वर्षीय हेमताज आलम, 20 वर्षीय अजित मलाहा र 20 वर्षीय इम्तिहान आलम रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्जको इनरवा चौकीमा खटेका प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा निजहरूले शरीरमा टेपले बाँधेर लुकाई ल्याएको अवस्थामा 479 थान डाइजेपाम, 479 थान फेनार्गन र 480 थान नर्फिन इन्जेक्सन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब परीक्षक एवं प्रहरी प्रवक्ता दीपक गिरीले जानकारी दिनुभएको छ। महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा उडुस र उपियाँको टोकाइबाट कुरुवाहरू आतंकित भएका छन्। महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा नवजात शिशु सघन एनआईसीयूको कुरुवा घरमा उडुस र उपियाँले सताउँदा बिरामी लिएर आउने सुत्केरीहरू हैरान भएका हुन्। एनआईसीयूमा उडुस र उपियाँको टोकाई खपिन सक्नु भएपछि कुरुवा बसेका सुत्केरीहरू भुइँमा बिस्तारा लगाएर सुत्न बाध्य बनेका छन्। यमुना सापकोटाको रिपोर्ट। काठमाडौँको महाराजगञ्ज स्थित कान्ति बाल अस्पताल देशकै पुरानो तथा केन्द्रीय अस्पताल भएकाले तपाईँहरूलाई यो अस्पताल व्यवस्थित होला भन्ने लाग्छ, तर अस्पतालको वास्तविकता भने ठ्याक्कै उल्टो छ। कान्ति बाल अस्पतालको नवजात शिशु सदन एनआईसीयूको कुरुवा घरमा बिरामी लिएर आएका कुरुवाहरू उडुस र उपियाँको टोकाइबाट आतंकित भएका छन्। उडुस र उपियाँको टोकाइबाट हैरान भएका कुरुवाहरू बाहिर भुइँमा बिस्तारा लगाएर सुत्न बाध्य छन्। कान्ति बाल अस्पतालमा 1 महिनाभन्दा कम उमेरका नवजात शिशुलाई नवजात शिशु सदन एनआईसीयूमा राखेर उपचार गरिन्छ। उनीहरूको आमालाई एनआईसीयूको कुरुवा घरमा राखिन्छ। कुरुवा घरमा बस्ने सुत्केरीहरूका लागि 30 वटा छुट्टै शय्याको व्यवस्था पनि गरिएको छ, तर सो शय्यामा उडुस र उपियाँले सताउन थालेपछि रातभर सुत्न नसकेको कुरुवाहरूको गुनासो छ। उडुसै आएको टोकिनी भित्रै सुत्या हो, खोइ बाहिरै सुत्या हो, टोकिनी त्यतिकै सुत्या हो, सब मार्दै सुत्दै। कान्ति आएका सुत्केरी महिलाहरू उडुसको टोकाइबाट बस्न भुइँमा बिस्तारा लगाएर सुत्ने गरेका छन्, जसका कारण आफ्ना बच्चाको उपचार सकिँदासम्म यी सुत्केरी महिलाहरू समेत बिरामी हुने देखिएको छ। त्यसो त सधैँभरिबाट हुने कान्तिमा पालो पाउन मुस्किल पर्छ। लामो समय कुरेर पालो पाए अस्पतालको अवस्थाले कहिले निस्कौला झै हुने सुत्केरी महिलाहरूको गुनासो छ। यस्तो अलिअलि त रहेछ है, अनि त एउटा दुईटा त मार्यो, मान्न त अनि टोक्दाखेरि त उठेर बसेको, एकछिन सुत्दै उठ्दै बस्यो। सरकारी अस्पतालको सेवा, पालो पाउन मुस्किल, शौचालय, पानी परेको बेलामा पानी चुने लगायतको समस्याका विषयमा आवाज उठिरहेको बेला कान्तिको यो बिजोगले सेवाग्राहीहरूलाई थप निराश बनाएको छ। देशैभरका अस्पतालले बालबालिकाको उपचारका लागि कान्ति बाल अस्पताल नै रिफर गर्छ, तर अस्पतालले आफ्नो व्यवस्थापनमा भने खासै प्राथमिकता नदिएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। सरकारी अस्पतालले आफ्नो सेवा प्रवाह चुस्त नबनाउँदा सर्वसाधारणहरूले शास्ति खेप्नु परेको छ।
अस्पताल पुगेका सेवाग्राहीहरू सेवा प्रवाहमा ढिलाइ, अव्यवस्थित शौचालय, पानी परेको बेलामा पानी चुहिने, बिरामी प्रतीक्षालयको अभाव लगायतका समस्याहरू भोग्न बाध्य छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सेवा लिने कान्ति बाल अस्पताल पुगेका सेवाग्राहीलाई सोधेका थियौं, सरकारी अस्पतालको सेवा सुधार गर्न के गर्नुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो मान्छे बिरामी होला जस्तो म बिहान पनि मैले कम्प्लेन गरेको है। अब यो अनि लाइन बस्दाखेरि चाहिँ एकदमै अब हेर्नु एकजना बच्चा मात्रै छोडेर आएको, मेरो त ऊ पनि छैन, साथी पनि छैन, बच्चा छोडेर आएको, यस्तो लाइन औषधि लिन आएको, यस्तो हो हालत। अनि जहाँ पनि उता पनि लाइन बस्नुपर्छ, अब इमर्जेन्सी भन्यो वहाँ पनि त्यत्तिकै कुर्नुपर्छ त्यो टिकट काट्ने ठाउँमा। अब यहाँ पनि औषधि लिन आउँदाखेरि अलिकति यसरी कुर्नुपर्छ, त्यो यही सुधार आओस् भन्न चाहन्छु म चाहिँ। सबभन्दा पहिले चाहिँ नि यहाँ जुन लाइन लाग्छ नि त्यो लाइन लाग्नेमा चाहिँ नि अलिकति बेलाइन लाग्दिन्छन्, त्यो बेलाइनलाई एकचोटि सुधार्नु पर्यो। अनि जाँदाखेरि चाहिँ नि अलिकति डिस्टर्ब गर्छन् कि त्यहाँ गार्डहरूले पनि धेरै डिस्टर्ब गर्छन्, त्यो गार्डहरूलाई पनि अलिकति चेतावनी दिन सक्नु पर्यो हामीले, त्यो भयो। अनि जुन चाहिँ नि यो लाइन सिस्टम छ नि यो उसको यो तपाईँको के भन्छ भने त्यहाँ काट्ने टिकटहरू त्यो पनि सिस्टम अलिकति मिलाउनु पर्ने हो। राम्रो चाहिँ छ होइन, तर एकदम ढिला के अलि केयरलेस जस्तो मान्छे कति गाह्रो भएर आइरहेको हुन्छ नि त। यहाँ चाहिँ अब मतलबै छैन क्या, यता गयो यता पठाइदिने, यता गयो यता पठाइदिने, त्यो गएर पनि अलिकति हेलचक्रे चाहिँ छ। यहीँ नै दुइटै बच्चा यहीँ नै देखाएर नि ठिक भएको छ। अलिकति ढिला चाहिँ एकदमै ढिला क्या, बिहान आएको बच्चा यति बेलासम्म केही खुवाएको पनि छैन। अनि यहाँ हतार यहाँ औषधिमा लाइन बस्न आएकोमा उता रिपोर्ट देखाएर मलाई ठिकै लाग्छ सेवा सबै। अरू त सबै नेचुरली राम्रै चलिरहेको छ, अलिक फर्मुला छ होइन, भने टाइममा सफा नहुँदो रहेछ, अलिक चाहिने टाइममा डक्टरहरू नआइपुग्दो रहेछ। अरू त सबै ठिकै छ, उनीहरू कर्मचारी आफै सचेत भए राम्रो हुन्थ्यो कि। मदन भण्डारी लोकमार्गको उदयपुर खण्डमा पहिरोका कारण सडक अवरुद्ध भएको छ। उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिका वडा नम्बर 5 स्थित मौवासी खोला पुल नजिक गएको पहिरोका कारण मदन भण्डारी लोकमार्ग अवरुद्ध भएको हो। सदरमुकाम गाईघाटबाट करिब 30 किलोमिटर पश्चिम मौवासी पुल नजिक पहिरो गएको हो। अविरल वर्षासँगै गएको पहिरो खुलाउन अहिले सडक विभागले काम सुरु गरेको भए पनि पहिरो हटाएर सडक खुलाउन समय लाग्ने उदयपुर प्रहरीले जनाएको छ। हाल उक्त सडक खण्ड भएर पश्चिमबाट पूर्वतर्फ जाने लामो तथा छोटा दूरीका सवारी साधनलाई कटारीबाटै अर्को बाटो पठाइएको छ भने पूर्वबाट पश्चिम हिँडेका सवारीलाई गाईघाटबाटै वैकल्पिक बाटो पठाइँदै आइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गाईघाटले जनाएको छ। काठमाडौँमा बर्खाको समयमा पानीपुरी, चटपटे लगायत बिक्री गर्न रोक लगाउने प्रस्ताव गरिएको छ। बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा खुला रूपमा बेचिने खानेकुरा, पेय पदार्थ, तरकारी र फलफूलको बजारमा निगरानी बढाउनु पर्ने प्रस्तावबारे छलफल भएको हो। बैठकमा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले पानीपुरी, चटपटे जस्ता खानेकुरामा उपभोक्ताहरू झुम्मिने गरेकोले हैजा लगायत रोग छिट्टै सर्न सक्ने बताउनुभयो। तरकारी र फलफूल सस्तोमा किनेर ल्याएर सडक किनारामा भाग लगाएर बेच्ने काम जनस्वास्थ्यका दृष्टिले जोखिमपूर्ण रहेको उहाँको धारणा छ। यसअघि जारको पारीमा गरिएको अनुगमनका विषयमा जानकारी गराउँदै कृषि तथा पशुपन्छी विभागका प्रमुख डाक्टर अवधेश झाले कुचिएका लेउ लागेका टुटे फुटेका जारमा पानी बेच्न नपाइने मापदण्ड रहेको बताउनुभयो। खुल्ला रूपमा बेचिने खानेकुरा, पेय पदार्थ, तरकारी र फलफूलको बजारमा निगरानी बढाउनु पर्ने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले बताउनुभयो। बर्खायाममा पानीसँगै फैलिने संक्रामक रोग फैलिन नदिन बजारमा हुने व्यापारिक क्रियाकलापको अनुगमनका लागि तत्काल परिचालित हुने योजना बनाउन उनले निर्देशन दिनुभएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको कामचलाउ प्रधानमन्त्रीमा सिनेटर अनवार उल हक काकड नियुक्त। काकडले 90 दिन चुनावी सरकारको नेतृत्व गर्ने।
र साउदी क्लब अल नासरलाई पहिलो पटक अरब क्लब च्याम्पियनसिपको उपाधि। फाइनलमा अल हिलाल 2-1 गोल अन्तरले पराजय। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 24.81 अङ्कले बढ्दै 1080.86 अङ्कको बिन्दुमा उक्लिएको हो। आज कारोबारमा समेत सुधार हुँदै 3 अर्ब 1 करोड 84 लाख रुपैयाँ बराबरको 97 करोड 18 लाख किता शेयर कारोबार भएको नेप्सेले जनाएको छ। यस दिन फाइनान्स, म्यानो एन्ड प्रो, माइक्रो फाइनान्स र अन्य उपसूचक बाहेक 9 वटा उपसूचक धनात्मक बनेको छ। रिद्धि सिद्धि सिमेन्टले आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत मकवानपुर जिल्लालाई लक्षित गरी आयोजना गरेको मकवानपुर स्मार्ट स्टुडेन्ट अफ द इयर 2080 को छात्रवृत्ति कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। छात्रवृत्ति कार्यक्रममा कुल 109 जना विद्यार्थीहरू सहभागी भएका थिए। रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट लिमिटेडले आयोजना गरेको कार्यक्रममा लिखित परीक्षा तथा दौड प्रतियोगिता मार्फत पिप्ले रङ्गशालामा बृहत कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा मकवानपुर जिल्लाबाट एसई परीक्षामा 4 GPA ल्याएकी डोफिन रायका मगरलाई सम्मान स्वरूप नगद 10,001 रुपैयाँ प्रदान गरिएको थियो। छात्रवृत्तिका कार्यक्रम अन्तर्गत कम्पनीले पहिलो हुने विद्यार्थीलाई मासिक रूपमा 5,000 रुपैयाँ, दोस्रो हुनेलाई 3,500 रुपैयाँ, तेस्रो हुनेलाई 2,500 रुपैयाँ साथै सान्त्वना स्वरूप थप 8 जना विद्यार्थीलाई मासिक रूपमा 1,500 रुपैयाँ 1 वर्षसम्म उपलब्ध गराउने कम्पनीले जानकारी दिएको छ। यसै परीक्षामा उपलब्ध अङ्क दौड प्रतियोगिता साथै आइक्यू परीक्षामा सोधिएका सम्पूर्ण अङ्कहरू जोडी उत्कृष्ट 11 स्मार्ट विद्यार्थीहरू चुनिनेछन्। उक्त कार्यक्रममा भाग लिएका विद्यार्थीहरूको नतिजा यही भाद्र 1 गते शुक्रबार कम्पनीको आधिकारिक वेबसाइट तथा फेसबुक पेजमा प्रकाशित गरिनेछ। सगरमाथा समाचारमा उपालो भएको छ खेल समाचारको। साउदी क्लब अल नासर यस वर्षको अरब च्याम्पियन बनेको छ। शनिबार राति सम्पन्न फाइनल खेलमा साउदी प्रतिद्वन्दी अल हिलाललाई 2-1 गोल अन्तरले पराजित गर्दै अल नासरले अरब क्लब च्याम्पियनसिप जितेको हो। अल नासरको जितमा दुवै गोल क्रिस्टियानो रोनाल्डोले गरेका थिए। 1-0 गोलले पछि परेको अल नासरका लागि रोनाल्डोले खेलको 74औं मिनेटमा गोल गर्दै बराबरी गरेका थिए। निर्धारित 90 मिनेटको खेलमा 1-1 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा गएको थियो। त्यसपछि खेलको 98औं मिनेटमा रोनाल्डोले दोस्रो गोल गर्दै अल नासरलाई जिताएका थिए। अल हिलालका लागि खेलको 51औं मिनेटमा माइकलले सुरुवाती गोल गरेका थिए। यस खेलमा अल नासरका अब्दुल्लाह अल अमिरी र नवाफ बौशालले रातो कार्ड पाएका थिए। अमिरीले खेलको 71औं र बौशालले खेलको 78औं मिनेटमा रातो कार्ड पाएका थिए। यो सँगै अल नासरले पहिलो पटक अरब क्लब उपाधि जितेको छ। यस प्रतियोगितामा अरब देशका 37 क्लबले भाग लिएका थिए। यस प्रतियोगितामा रोनाल्डोले सर्वाधिक 6 गोल गर्दै गोल्डन बुट जितेका थिए। फ्रान्सका पीएसजी स्टार केलियन एम्बापे क्लबको प्रशिक्षणमा फर्किने भएका छन्। पीएसजीले एम्बापेलाई यसअघि आफ्नो मुख्य टिमसँग प्रशिक्षणको अनुमति दिएको थिएन भने पहिलो खेलमा बेन्चमा
सीमित गरेको थियो। तर एम्बापे र क्लब प्रतिनिधिबीच छलफल भएपछि आइतबारबाट उनी पीएसजीको मुख्य टोलीसँगै प्रशिक्षणमा फर्किन लागेको क्लबले जनाएको छ। शनिबार राति भएको सिजनको पहिलो खेलमा एम्बापेलाई बेन्चमा राखेको पीएसजी लेरियनसँग गोल रहित बराबरीमा रोकिएको थियो। उक्त खेलमा एम्बापेलाई टिममा सहभागी गराइएको थिएन। पीएसजीले एम्बापेलाई यो सिजन बेच्न निकै प्रयास गरिरहेको छ। उनी आगामी सिजन फ्री ट्रान्सफर हुने भएकाले यसै सिजनमा क्लबले उनलाई बेच्न प्रयासरत रहेको छ। तर एम्बापे पनि आफ्नो अन्तिम 1 वर्षीय सम्झौता अनुसार उनी पीएसजीमा नै यो सिजन बसेर अर्को सिजन फ्री ट्रान्सफरमा रियल म्याड्रिड जाने सोचमा रहेका छन्। क्लबले उनलाई सम्झौता लम्ब्याउन या क्लबले बेच्दा तयार हुन निर्देशन दिएको थियो। तर एम्बापेले पनि क्लबको उक्त प्रस्ताव नस्वीकार्दा क्लब र एम्बापे बीच गहिरो मतभेद भएको थियो। एम्बापेसँग असन्तुष्टिकै कारण पीएसजीले उनलाई प्री सिजनको एसिया भ्रमणमा साथमा लगेको थिएन भने टिमको मुख्य खेलाडीहरूसँग प्रशिक्षणको अवसर समेत दिएको थिएन। तर क्लबसँगको छलफलपछि आइतबार उनी टिमको प्रशिक्षणमा सहभागी हुँदैछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रचण्डले भ्रष्ट सरकारको नेतृत्व गरेको ओलीको आरोप, लाज मानेर आफै राजीनामा गर्नुपर्ने तर्क, गिरोहसम्म संवाद गर्नेमाथि सरकारले सोधपुछ गर्न नसकेको भनाई। सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा अधिकांश कांग्रेस सांसदको जोड, सोमबार बस्ने संसदीय दलको बैठकले आवश्यक निर्णय गरे। कसैले माग्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने भौतिक पूर्वाधार मन्त्री ज्वालाको भनाई, राजीनामा माग्नुको कुनै तुक नभएको तर्क। दीर्घकालीन योजना बनाउन उद्योग मन्त्री रिजालको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन, सहज आपूर्तिको व्यवस्था मिलाउनु पर्ने भनाई। र स्वास्थ्य कर्मीहरूले गरे काठमाडौँमा प्रदर्शन, चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने माग, चिकित्सा शिक्षामा समस्या देखिएका कारण आन्दोलन गर्न बाध्य भएको भनाई। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।